पार्टी भनेको राज्यमा गएर राज्यको शक्ति र स्रोतको साधनको दोहन गर्ने दोहनकारी एजेन्सी होइन। पार्टीको कार्यकर्ता हुनु भनेको कहीँ कतै गएर कुनै अहिले मैले भने कुनै लाभको पद लिएर कुनै राजकीय जिम्मेवारी लिएर मात्रै त्यसको आधारमा मात्रै शक्तिको अभ्यास गर्ने कुरा होइन। पार्टी दोहनकारी संस्था होइन। पार्टी अघि पार्टी एउटा मिसनसँग मानिएको छ, कहिले सरकारमा होला कहिले बाहिर होला, कोही साथी वडाको सरकारमा होला कोही साथी बाहिर होला, तर त्यो मिसनतर्फ हाम्रो आफ्नो कामहरू गर्ने हो भनेर सिङ्गो नेपाली काङ्ग्रेसको सदस्यको रिओरिएन्टेसन पुनर्अभिमुखीकरण यो काङ्ग्रेसले 78 सालपछिको अभियान यो अहिलेको हाम्रो अधिवेशनपछि गर्नेछ। नेपाली कङ्ग्रेससँग 9 लाख भन्दा बढी क्रियाशील सदस्य अहिले हामीहरू छौँ, 9 लाख भन्दा बढी। हेर्नुहोस् त पर्सि महा भोलि पर्सिको महाधिवेशनमा भोलिको अधिवेशनमा लाखौँ मान्छे जम्मा आउँदैछौँ यहाँ भ्रुकुटी मण्डलमा। अस्ति वडाको अधिवेशन केही प्राविधिक कारणले फरक फरक दिनमा भयो, तर नेपाली कङ्ग्रेसले आज देशभरिको 6000 भन्दा बढीको वडाको अधिवेशन भनेर एउटा सूचना काङ्ग्रेसको कार्यालयमा मुख्य सचिवले टालेको दिन देशभरिको 6000 भन्दा बढी वडामा 9 लाख भन्दा बढी क्रियाशील सदस्यहरू एकैचोटि बिहान घरबाट निस्कन्छन्। शनिबार पनि चाहिँदैन, बिदा पनि चाहिँदैन, सक्दो छोडेर निस्कन्छन्, झरी परे पनि निस्कन्छन्, घाम लागेको निस्कन्छन्, जाडो पनि निस्कन्छन्, जान्छन् बुथमा, त्यहाँ जान्छन्, पार्टीको अधिवेशनमा सहभागी हुन्छन्, मत हार्छन्, नेतृत्व छान्छन्, कार्यक्रममा सहभागी हुन्छ। एउटा सूचनाको भरमा 10 लाख मान्छे के पनि निस्कन्छ, त्यो शक्ति होइन। अनि यो शक्तिको प्रयोग के को लागि गर्ने? केवल चुनाव जित्नको लागि मात्रै गर्ने? पार्टी भनेको केवल चुनाव जित्नको लागि, तपाईँ पार्टीको हामी कार्यकर्ताहरू भनेको केवल त्यो चुनावसँग मात्र जोडेका छौँ होइन। अब हामीसँग एउटा मिसन छ। अब नेपाली कङ्ग्रेसले उदाहरण एउटा, म जातीय छुवाछुतलाई खतम गर्छु भन्ने काङ्ग्रेसको संकल्प किन? जातीय छुवाछुत भएको समाज समृद्ध होला, समुन्नत हुँदै, त्यो छुवाछुतलाई खतम गर्छु भन्नुको लागि उसँग कार्यक्रम छ। कसरी गर्ने भने त्यो कार्यक्रम लिएर ऊ सरकारमा गएर त्यो कार्यक्रम गर्न चाहन्छ, तर सरकारमा नहुँदै गर्दा पनि उसँग 9 लाख सदस्य छ नि, उसँग यत्रो शक्ति छ नि, सानो शक्ति छ 9 लाखजना भएको, त्यो 9 लाखको शक्तिको उसले प्रयोग गर्नु पर्दैन? 10 लाख शक्ति भएको प्रयोग गर्नु पर्दैन? त्यो 9 लाख 10 लाख भएको शक्ति प्रयोग गर्न साथै हामीसँग के रहन्छ? त्यसले ल्याउने सिनर्जीले अरू लाखौँ मान्छेलाई सँगै परिचालित गर्छ। आज काङ्ग्रेस तपाईँ सबैले के भन्नुभएको छ, काङ्ग्रेस अब चुनावमा एक्लै लड्छ, मैले भने किन र जित्छ, मैले भने चुनाव किन जित्ने भने प्रश्नको उत्तर खोजेपछि अब हेर्नु होला, काङ्ग्रेससँग 9 लाख क्रियाशील सदस्य काङ्ग्रेस छ, तर काङ्ग्रेसले 79 सालको चुनाव एक्लै जित्ने हो भने काङ्ग्रेसलाई कति मतदाता चाहिएको छ? 45 लाख, 15 लाख मान्छे नयाँ काङ्ग्रेससँग जोड्नु पर्नेछ। तपाईँ हामीले मात्र थपडी बजाएर त्यो आवाजले पुग्दैन, अब 15 लाख मान्छे थप्नु पर्नेछ, मधेसबाट पनि थप्नु पर्नेछ, पहाडबाट पनि थप्नु पर्नेछ, सहरबाट पनि थप्नु पर्नेछ, गाउँबाट पनि थप्नु पर्नेछ, किसान पनि थप्नु पर्नेछ, साहुमाजन पनि ल्याउनु पर्नेछ, श्रमिक पनि ल्याउनु पर्नेछ, उद्यमी पनि ल्याउनु पर्नेछ, युवा पनि ल्याउनु पर्नेछ, 10 लाख नौजवानहरू तन्नेरीहरू पहिलो पटक मतदाता भएर आउँदैछन्। 48 सालमा केवल 15 वर्षको थिएँ, नेपाल विद्यार्थी सङ्घको सदस्यता पनि दिएन, धेरै रिभिजन भयो भनेर बाल काङ्ग्रेस बनायो, काङ्ग्रेसको झन्डा बोकेर शनिबार हिँड्थ्यौँ, दमनदार ढुङ्गानको पोस्टर टाल्थ्यौँ, मलाई अहिले पनि नारा गुन्जन छ मेरो काममा, हाम्रो क्षेत्र हाम्रो शान काङ्ग्रेस रुख र प्रकाशमान भन्ने नारा लगाउँथ्यौँ, हाम्रो उम्मेद्वार हुनुहुन्थ्यो त्यो बेला, दमनदार ढुङ्गाना उम्मेद्वार हुनुहुन्थ्यो, हामी नारा लगाउँदै हिँड्थ्यौँ, तपाईँहरूमध्ये हामी थुप्रै मभन्दा अझ कान्छो साथीहरू यहाँ हुनुहुन्छ, कसरी सिकाएको थियो, गौरव लाग्थ्यो, कहिले काङ्ग्रेसलाई भोट हाल्न पाइएला भन्ने लाग्थ्यो, पहिलोपटक भोट हाल्न पाउँदा रुखमा भोट हाल्न पाउँदा त्यत्रो गौरव लाग्यो, सम्झौँ त त्यो बेलामा पार्टीको कार्यालय थियो थिएन, जमलमा थियो, भाडाको थियो, यत्रो सानेबाको कार्यालय थियो, अहिले सानेबाको कार्यालयको बाहिर परिसरमा हेरौँ त सबै गाडी घोडा सबै छ त हामीसँग, देशभरिको पार्टी कार्यालय छ, जग्गा छ, सदस्य छ, 9 लाख छ, क्रियाशील छ, लेबी छ, यत्रो छ, तर भोट कति आयो? 30% भन्दा कम आयो, केही पनि थिएन, भोट कति आयो? 48 सालमा 40% आयो, किन? अघि भनेको पार्टीको के थियो? इमेज थियो, पार्टीको नेताको कद अग्लो थियो, पार्टीको साथीहरूसँग मिसन थियो, किन चुनाव जित्ने भन्ने कुराको उत्तर जनतासँग थियो, त्यसैले उसले के पनि हेरेन, काङ्ग्रेसलाई रुखमा गएर चिन्ह छाप लगाइदियो, त्यति हाम्रो पार्टी बनाऊ त, अब चुनाव जितिन्छ भनेर भाषण गर्नै पर्दैन, चुनाव आफै जितिन्छ, आफै आउँछन् मतदाता, लाइन लागेर आउँछन्, काङ्ग्रेसलाई छान्न आउँछन्, रोज्न आउँछन्, काङ्ग्रेस त्यो छान्न मन लाग्ने
रोज्न मन लाग्ने, काङ्ग्रेससँग जोडिन मन लाग्ने काङ्ग्रेस बनाउने, त्यो काङ्ग्रेस बनाउने कुरा हाम्रो हाम्रो मिसनले बनाउँछ, हाम्रो कार्यक्रमले बनाउँछ। यो सँगसँगै महामन्त्री गर्को काम भनेको पार्टीको व्यवस्थापन पनि हो। पार्टीको व्यवस्थापन मूलत केसँग जोडिएको छ? पार्टीभित्र विधानको शासनसँग जोडिएको छ। देशमा संविधानको शासनको वकालत गर्ने काङ्ग्रेसले आफ्नो पार्टीभित्र विधानको शासन चलायो भने मात्रै देशमा संविधानको शासनको वकालत गर्ने नैतिक हैसियत राख्दछ। हामी अहिले कस्तो अवस्थामा छौँ? कोही साथीहरू अनसन बसिराख्नु भएको छ, म कसैलाई दोष दिन्न, यो नेता त्यो नेता पनि मेरो कुरा छैन। अहिले अधिवेशनको मुखमा कहीँ न कहीँ हामी सबैले गल्ती गरेका छौँ, म पनि त्यसको एउटा भागीदार। कहीँ न कहीँ पार्टी सञ्चालनमा हाम्रो कमजोरी भएको छ, किन हामीले पार्टीलाई विधानसँग ढङ्गले चलाएन? यो कस्तो पार्टी हो जुन पार्टीमा पार्टीको सदस्य बन्छु भन्दै गर्दा रुनुपर्छ? अरे बाबा, पार्टीको सदस्य बन्दै गर्दा थपडी बजाएर बोलाउनु पर्ने होइन र, आऊ आऊ काङ्ग्रेसको सदस्य बन्न भन्नुपर्ने होइन, 9 लाख किन, 10 लाख भन, 15 लाख भन, आऊ भन्नुपर्ने होइन। सदस्य बढी बन्यो, एउटाले अर्को बढी बनायो, कोही एकै कसैलाई दोष दिन्न, फलानुले सदस्य बढी बनाएकोले गर्दा कारवाही गरिपाऊ, अनसन बस्नु पर्यो, कहीँ यो बस्ला त्यो बस्ला छोडिदियो, कहीँ न कहीँ त देखिन्छ छ नेपाली कङ्ग्रेसको यो अवस्था। मैले महामन्त्रीको रूपमा यसलाई बदल्ने हो। नेपाली कङ्ग्रेसको अर्को समस्या भनेको हाम्रा बारेमा अरूले बोलिदिन्छ, हामीभन्दा अगाडि गएर हाम्रो बारेमा काङ्ग्रेस भनेको यस्तो हो उसले बोलिदिन्छ, काङ्ग्रेस कस्तो हो भन्ने कुरा काङ्ग्रेसको मुखबाट नगएपछि अर्काले नै बोलिदिने हो। मैले अघि एउटा उद्योगको 48 सालपछि उदाहरण दिएर भने, एउटा मात्र उदाहरण हो, हजारौँ उदाहरण छ। यो विचित्रको देश होइन, जहाँ चाहिँ 60% हारारीमा मतदाताले नेपालमा कम्युनिस्ट पार्टीलाई मत हाले, करिब करिब 50% हारारी, नेपाल कम्युनिस्ट पार्टीको एकल सरकार छ, त्यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले आफै संसद भङ्ग गर्यो, आफै तोडफोड गर्यो, अब अहिले आफ्नै अहङ्कारले गर्दा त्यो संसद चल्नै दिन्न भनेर कसम खाएर बसेको छ, विद्या नष्ट सरकार चल्न दिन्न भनेर कसम खाएर बसेको, अनि उसैले दिनमा 5 साल गएर के भनेर भाषण गर्छ भने यो संसद चल्दै चलेन, काङ्ग्रेसले चलाउनै सकेन भनेर भन्छ। अनि हामी ठाउँ ठाउँमा टेलिभिजनको अन्तर्वार्तामा होइन, खास कुरा के हो भने वास्तवमा निश्चित रूपमा संसद चलाउन खोजेको भन्नुपर्छ, उसले बोलिदिएको कारण, हामीले हाम्रो बारेमा बोल्न नसकेको कारणले गर्दा। अब बोल्न सक्ने काङ्ग्रेस चाहियो, गर्न सक्ने पनि र बोल्न सक्ने पनि, बुझिने काङ्ग्रेस पनि चाहियो। बोल्ने भनेको कलाको कुरा मात्र होइन, बोल्ने भनेको विश्वासको कुरा पनि हो, आत्मविश्वासको कुरा पनि, उभिएको ठाउँ सही छ भने सही ढङ्गले बोल्न पनि सकिन्छ, यो हामीलाई चाहिएको छ। नेपाली कङ्ग्रेस पार्टीसँग मैले अहिले पनि भने 9 लाख सदस्य भएको पार्टी आफैमा एउटा ठुलो सामाजिक आन्दोलन पनि हो। देशमा काङ्ग्रेसभन्दा ठुलो अर्को कुनै पनि तपाईँले एनजिओ भन्नुहुन्छ, तपाईँले कुनै गैर सरकारी संस्थाको नाम लिनुहोस्, तपाईँ विभिन्न सामाजिक संस्थामा हुनुहुन्छ, कोही रोटरीमा, कोही लायन्समा, कोही जेसिसमा, कोही लियोमा, कोही विभिन्न क्लबहरूमा हुनुहुन्छ, म ती सबै संस्थालाई सम्मान गर्छु, त्यसले आफ्नो ठाउँमा आफ्नो काम गरेको छ। तर कुनै एउटा काङ्ग्रेसको सदस्यलाई म नेपाली कङ्ग्रेसको सदस्य हुँ, काङ्ग्रेसको सदस्य भएकोले म काङ्ग्रेस पार्टी एउटा राजनीतिक काम गर्छु, तर सामाजिक काम गर्नको लागि चाहिँ मैले अर्को टोपी लगाउनु पर्छ भन्ने जुन अवस्था छ त्यसबाट बाहिर निकाल्ने हो, किनकि काङ्ग्रेसभन्दा ठुलो अर्को सामाजिक संस्थै छैन। अरे बाबा, 9 लाख सदस्य भएको र समाज बदल्छु भन्ने भावनाले समर्पित भएको स्वयंसेवीहरूको संस्थाभन्दा ठुलो अर्को सामाजिक संस्था हुन्छ? हामीभन्दा ठुलो अर्को कुनै सामाजिक आन्दोलन हुन सक्छ? तर यसको शक्तिलाई बुझ्न सक्नु पर्यो, यसको शक्तिलाई प्रयोग गर्न सक्नु पर्यो। नेपाली कङ्ग्रेसभित्रको प्रत्येक एउटा सदस्य यो बीचको अवधिमा अब प्रशिक्षित हुन्छ, काङ्ग्रेसको कार्यक्रमको बारेमा प्रशिक्षित हुन्छ, काङ्ग्रेसको सिद्धान्तको बारेमा प्रशिक्षित हुन्छ, र भोलि मौका पर्दै गर्दा कुनै बेलामा वडाको सरकार चलाउनु परे पनि, मेयर भएर चलाउनु परे पनि, प्रधानमन्त्री भएर चलाउनु परे पनि, सरकार चलाउन कुर्सीमा बसेको दिन वडा सदस्य भएर चलाउनु परे भने पनि के गर्न आएको हो भन्ने कुरा पहिले जानेर आएको हुन्छ, पहिले बुझेर आएको हुन्छ, त्यो प्रशिक्षित गर्ने काम पनि यो अवधिमा हामीले सँगसँगै गर्नुपर्नेछ। यसरी मैले महामन्त्रीको रूपमा, म विस्तार आफ्नो कुरा टुङ्ग्याउँछु, मैले महामन्त्रीको रूपमा 78 सालदेखि, मेरो लामो कुरा छैन, 78 सालदेखि 82 साल, 78 साल मङ्सिरको 27 गते अधिवेशन छ, 30 गते वा 1 गते परिणाम आउला, त्यो परिणामले तपाईँको माया विश्वासले मैले काङ्ग्रेसको महामन्त्री भने मैले मौका अवसर पाएँ भने मेरो गन्ती त्यहीबाट सुरु हुन्छ। ठिक 4 वर्षपछि अहिलेको जस्तो 4.5, 5.5 तन्कौ संविधान निर्वाचन आयोग भनेर होइन, ठिक 4 वर्षपछि अधिवेशन हुन्छ, प्रत्येक काङ्ग्रेसको सदस्यले एउटा आन्दोलनसँग त्यो जोडिन्छ, एउटा मिसनसँग जोडिन्छ, के को लागि काङ्ग्रेस, किन काङ्ग्रेस भन्ने कुराको प्रश्न उत्तर हुन्छ, काङ्ग्रेससँग प्रश्न होइन काङ्ग्रेससँग उत्तर हुन्छ,
कांग्रेससँग समस्या होइन, कांग्रेससँग समाधान हुन्छ। त्यो कांग्रेस बनाउने हो। अहिलेको एक वर्ष यसले सम्हाल्छ, एउटा राजनीतिक कार्यक्रम बोकेर जनताको बीचमा जान्छ र जनतालाई रुख चिन्हमा मत हालौँ हालौँ लाग्ने कांग्रेस बनाउँछ, शानदार ढङ्गले निर्वाचन जितेर आउँछ र अहिलेसम्म कुनै पनि सरकारले गर्न नसकेको डेलिभरी सुशासन त्यो कांग्रेसले गर्छ। किनकि ऊ प्रष्ट हुन्छ मेरो लक्ष्य समुन्नत नेपाल हो भनेर, ऊ प्रष्ट हुन्छ किनकि उसँग पहिले कार्यक्रम तयार भएको हुन्छ, ऊ प्रष्ट हुन्छ किनकि त्यो सरकारको कार्यक्रम बोकेर बस्ने कुनै पनि साथी व्यक्तिको लागि, मेरो लागि होइन अरूको लागि, मलाई होइन हामीको लागि भनेर त्यहाँ गएको हुन्छ, इमान्दार भएर काम गर्छ। चार वर्ष यो चक्र मैले सरकार चलाउँछ, 82 सालसम्मको हाम्रो अवधि सकिन्छ। मेरो परीक्षा तपाईँले मलाई यो परीक्षा उत्तीर्ण गराउनु भयो भने म त्योभन्दा अरू कक्षामा पढ्नको लागि योग्य हुन्छ कि हुन्न भन्ने, परीक्षा उत्तीर्ण भए योग्य भइन्छ, परीक्षा उत्तीर्ण नभए योग्य भइन्छ। जीवनको सबभन्दा महत्त्वपूर्ण राजनीतिक परीक्षा त्यहीँबाट सुरु हुन्छ। त्यसैले म एउटा गौरवशाली पार्टीभित्र एउटा ठुलो जिम्मेवारी लिनका निम्ति तपाईँहरूको बिचमा उभिएको छु। गिरिजा प्रसादले लगाएको जुत्तामा खुट्टा हाल्नु, कुनै बेला सुशील कोइरालाले लगाउनु भयो, त्योभन्दा पनि कुनै बेला गणेश मानजीले लगाउनु भएको जुत्ताभित्र खुट्टा हालेर काङ्ग्रेसको कार्यालयभित्र महामन्त्री ग्रुपमा छिर्छु भनेर भन्ने कुरा त्यो सानो चुनौतीको कुरा होइन। तर त्यो आँट तपाईँले दिनुभएको आँट, योभन्दा अघिल्लो पटक पनि महामन्त्री उम्मेद्वारको रूपमा प्रत्याशी थिएँ, साथीहरूले भन्नुभयो कुर 5 वर्ष 4 वर्ष कुर, अझै सिख, अझै सङ्गत गर, अझै पार्टीमा भिज हराएको काम गरे। आज 4-5 वर्ष पछाडि तपाईँहरूको बिचमा महामन्त्री उम्मेद्वारको रूपमा प्रस्तुत छु। मेरो सभापति को हुनुहुन्छ मलाई अहिलेसम्म मलाई पनि थाहा छैन, तर यति कुरा भन्छु म आफ्नो लागि मात्र मत माग्न तपाईँहरूको बिचमा पर्छु उभिन्न, किनकि म जोसँग सभापति म जस्तै सभापतिको मत हाल्छु मैले सभापति उम्मेद्वार उसैलाई मान्दछु, र किन मत हाल्यो भन्ने प्रश्नको उत्तर पनि लिएर तपाईँहरूको बिचमा आउँछु। किनकि एउटा महामन्त्रीले यो राजनीतिक लाइन म अगाडि बढाउँछु, यो साङ्गठनिक लाइन म अगाडि बढाउँछु भनिरहँदै गर्दा के ख्याल गर्नै पर्छ भने पार्टीको मूल नेतृत्व भनेको फेरि पनि सभापति नै हो। जनताले नागरिकले काङ्ग्रेस भनेर हेर्दै गर्दा हेर्ने मुख्य नेतृत्वलाई नै हो। त्यो मुख्य नेतृत्वलाई हेर्दै गर्दाखेरि ठिक देखिएन भने, पार्टी सफा देखिएन, पवित्र देखिएन, अघि मैले भनेको जस्तो भरोसा गर्न योग्य देखिएन भने एउटा महामन्त्रीले उफ्रिएर कहिलेकाहीँ बिचसम्म मात्र पुग्न सक्छ, माथिको सिलिङ छुने अवस्था नआउन पनि सक्दछ। त्यस कारणले गर्दा त्यो काम गर्न सकिने, पार्टीलाई देख्ने सुन्ने बुझ्ने बनाउँछु भन्दै गर्दा पार्टीको मूल नेतृत्व पनि त्यसँग मिल्ने हुनुपर्दछ भन्ने ठानेर तपाईँहरूको बिचमा यो कुराहरू लिएर आउने नै छु। मैले अगाडि सारेका यी राजनीतिक मेरा आफ्ना प्रस्तावहरू, मेरो साङ्गठनिक प्रस्ताव जसको बारेमा विस्तृत रूपमा मैले मेरो आफ्नो दस्तावेजमा लेखेको छु तपाईँहरूको बिचमा ल्याउँछु। यो किन तपाईँले पढ्न आवश्यक छ, किन म अनुरोध गर्छु भने पहिलाको काङ्ग्रेसको अधिवेशन कस्तो हुन्थ्यो, आज बस्ने केन्द्रीय समितिको बैठकले 4 वर्षको लागि सबै राजनीतिक कार्यक्रम पास गरेको हुन्थ्यो, साङ्गठनिक कार्यक्रम पास गरेको हुन्थ्यो। जो सभापति जितेर आए पनि, महामन्त्री जितेर आए पनि त्यो कार्यक्रमबाट बाँधिन्थ्यो। हामीले अहिले अलिकति फरक गरेका छौँ, अब नेता मात्र छानिन्छ, त्यो छानिएको नेता सभापति होस् कि महामन्त्री होस् त्यसले अबको 3 महिनाभित्रमा फेरि सबैलाई बोलाएर अबको 4 वर्षको कार्यक्रम यो हो भनेर प्रस्ताव गर्नुपर्छ। तपाईँले थाहा पाउनुपर्छ, तपाईँले मत हालेर जिताउने सभापति महामन्त्री वा अर्को कुनै साथीले त्यो 5 वर्ष त्यो 4 वर्ष पार्टी चलाउँदै गर्दा के सोचेको रहेछ भन्ने थाहा पाउनुपर्छ, किनकि हामीले अहिले पहिलाको भन्दा भिन्न ढङ्गले उसको सोचको आधारमा मत दिने भनेर अधिवेशनमा यस्तो बन्दोबस्त गरेका छौँ। त्यसैले मैले महामन्त्रीको मत माग्दै गर्दा म तपाईँको दाइ हुँ, म तपाईँको भाइ हुँ, म तपाईँको साथी हुँ, मैले यो गरेर आएँ भनेर भइ मैले तपाईँहरूको बिचमा म 4 वर्ष भएँ भने म यो गर्छु भन्ने प्रस्तावको आधारमा लिएर आएको छु। मैले विद्यार्थी सङ्गठनमा बसेर काम गर्ने मौका पाएँ, मैले सांसद भएर काम गर्ने मौका पाएँ, संविधान सभाको सदस्य भएर काम गर्ने मौका पाएँ, छोटो समय मन्त्री भएर काम गर्ने मौका पाएँ, अहिले सांसद भएर काम, कहिले सरकार पक्षको सांसद भएको छु, कहिले प्रतिपक्षको सांसद भएको छु। यति कुरा भन्छु मेरो पार्टीको साथीहरूलाई, चाहे सडकको एउटा विद्यार्थी आन्दोलनको कार्यकर्ता होस्, चाहे प्रतिपक्षी बेन्चको सदस्य होस्, चाहे सरकारको मन्त्री होस्, मैले काङ्ग्रेसको एउटा पनि सदस्यको शिर निहुराउन दिएको छैन। यो केटो, यो साथी, यो भाइ, यो छोरा, यो दाई काङ्ग्रेस हो भनेर भन्दै गर्दा यस्तो पनि काङ्ग्रेस हुन्छ भनेर भन्ने अवस्था मैले कहिले आउन दिएको छैन। भोलि महामन्त्री तपाईँको हुँदै गर्दा पनि तपाईँले मलाई मत हाले पनि नहाले पनि यति कुरा भन्छु, मैले काङ्ग्रेसको महामन्त्री भएर काम गर्दै गर्दा नेपाली काङ्ग्रेसको महामन्त्री
गलत व्यक्तिलाई छानिएछ भनेर एक क्षण पनि तपाईले सोच्ने अवस्था आउनु हुँदैन। मैले अघि पनि भने म फेरि यही कुरा दोहोऱ्याएर म आफ्नो कुरा टुङ्ग्याउँछु। म यही रातोपुलमा जुन घरमा जन्मिएको त्यही घरमा मेरो बाह्र आमासँगै बस्छु। मेरो आमाले विद्यालय पढ्न पाउनु भएन तर मलाई पढाउने कुरामा सबैभन्दा ठुलो साथ र सहयोग दिनुभयो। मेरो आमालाई अहिले पनि म राजनीतिक कार्यकर्ता भएको कुरामा बडो खुसी लाग्छ। सुरु सुरुमा पहिला त्रिशङ्कर कलेज पढ्दै गर्दा भने मेरो माइलो बिग्रियो भन्नुहुन्थ्यो। त्यो बेलामा एकैटो काम लाग्दैन कि भन्ने लाग्यो होला। अहिले म आमालाई कहिले कहीँ जिस्काउँछु, आमालाई त्यस्तो लाग्दैन अहिले। मेरो बा धेरै भन्नुहुन्न, अहिले पनि सायद कति पछाडि आएर सुनिराख्नु भएको होला, तर मलाई थाहा छ म जे गरिरहेको छु गरेको कुरामा मेरो बालाई पनि खुसी नै लागेको छ भन्ने थाहा छ। मेरो श्रीमती जो अहिले पेसाले चिकित्सक छ, जसले घरभित्रको सबै अरू बाँकिरहेको व्यवहारहरू सम्हालिएको छ, मेरो राजनीतिक यात्रामा मलाई सम्पूर्ण रूपमा साथ दिएको छ। मेरो दाई, मेरो भाइ, मेरो परिवार सबैले मलाई साथ दिएको छ। तर यो सबै बिचमा साथ दिँदै गर्दा पनि म केलाई नै हेरिरहेको छु भने मेरा ती हुर्कँदै गरेका दुईवटा छोरीहरू, ती छोरीहरू हुर्कँदै गरेर 20-22 वर्षको पुग्दै गर्दा तिनले एउटा काङ्ग्रेसको कार्यकर्ता भएकोमा आफ्नो बाबामाथि गौरव गर्न पाउलान् कि पाउने अवस्था मैले बनाउन सकौँला कि नसकौँला। त्यति मात्र होइन, तिनले सिङ्गो नेपाली काङ्ग्रेसमाथि गौरव गर्ने काङ्ग्रेस बनाउन सकौँ कि नसकौँला, र नेपाली नागरिक भएकोमा गौरव गर्ने अवस्था बनाउन सकौँला कि नसकौँला। यति एउटा कुराले उद्वेलित गर्ने हो, त्यही सङ्कल्पका साथ काम गर्ने हो, त्यही सोचका साथ काम गर्ने हो। त्यो काम गर्दै जाँदै गर्दा अगाडि बढ्दै जाउँला, केही वर्ष क्रियाशील भएर काम गरौँला, त्यसपछि अहिलेको नेताहरूले भन्दा अलिकति फरक तन्देरी साथीहरूलाई काम गर्ने मौका चाँडो दिनुपर्छ भन्ने म ठान्दछु। 10-15 वर्षको लागि तपाईँहरूले आएर सम्हाल्नुपर्छ भन्ने ठान्दछु। तपाईँहरूलाई मौका दिँदै जाउँला, तपाईँहरूले थप काङ्ग्रेस चलाउँदै जानु होला। कसैले बाटोमा भेट्दै गर्दा जय नेपाल भन्ला, अन्तिममा पशुपतिनाथको आर्यघाटमा पुग्दै गर्दा काङ्ग्रेसको झन्डा उडाइदिएला, नेपालको झन्डा उडाइदिएर त्यति भए पुग्छ, अरू केही पनि छैन। त्यति सोचेको त्यो ठाउँसम्मको यात्रामा जाँदै गर्दा काङ्ग्रेसको महामन्त्री भएर यो पार्टीको गौरवशाली पार्टीको यो गौरवशाली परम्परालाई मैले ठेस नपुर्याइकन यसलाई अगाडि बढाउनेछु, यसलाई थप समृद्ध बनाउनेछु भन्ने विश्वास लिएर शपथ खाएर तपाईँहरूको बिचमा उभिएको छु। 27 गते हुने पार्टीको अधिवेशनमा महामन्त्रीको उम्मेद्वारको रूपमा तपाईँको बिचमा प्रस्तुत भएको छु। बाँकी रहेको तपाईँहरूको हातमा छ, तपाईँहरूले जिम्मा दिँदै गर्दा तपाईँहरूको विवेकको मतलाई कुनै पनि एउटा मतमाथि पनि अन्याय हुन दिन्न भन्ने सङ्कल्प गर्ने मेरो कुरा टुङ्ग्याउँछु। यो कार्यक्रममा आइदिनु भयो यहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।